कोभिड को पछिल्लो बढ्दो संक्रमण र त्यसले स्वास्थ्य क्षेत्रमा पारेको पछिल्लो प्रभाव समेतलाई मध्यनजर गर्दै कोभिडको संक्रमण नियन्त्रण रोकथामका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको आदेश कार्यान्वयनका क्रममा यसको प्रभावकारी कार्यान्वयनका लागि यसलाई यसको अनुगमनलाई पनि अहिले तीव्र बनाइएको छ। यो आदेशको पालना गर्न गराउन आम नागरिकहरूलाई अपिल पनि गरिएको छ र साथै अहिले पछिल्लो यो आदेशको कार्यान्वयनका सम्बन्धमा विशेष गरिकन भिडभाडजन्य गतिविधिहरूलाई नियन्त्रण गर्ने, निरुत्साहित गर्ने, जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने गराउने, मास्कको पालना, मास्कको प्रयोगको चाहिँ पालना गर्ने गराउने लगायतका विषयहरू चाहिँ पछिल्ला आदेशहरूमा बढी केन्द्रित भएका छन्। यस सन्दर्भमा विशेष गरी अस्तिको आदेशको समीक्षाबाट विशेष गरिकन नागरिक स्तरमा यो व्यक्तिहरूको चाहिँ भिडभाडजन्य क्रियाकलापलाई थप व्यवस्थित बनाउन, आवत जावतलाई थप व्यवस्थित बनाउन, अनावश्यक कामहरूमा हिँडुल गर्ने, अनावश्यक कामहरूमा मानिसहरूको मुभमेन्ट गर्ने कुराहरूलाई चाहिँ निरुत्साहित गर्ने गरी अहिले जोर बिजोर प्रणाली अवलम्बन गरिएको छ। आज राति 7 बजेदेखि आज 7 गते राति 12 बजेदेखि लागु हुने गरी जोर बिजोर प्रणाली अवलम्बन गरिएको छ र जोर बिजोर प्रणाली को माध्यमबाट भिडभाडजन्य चाहिँ जुन मुभमेन्ट छ, अत्यावश्यक कामका सन्दर्भमा त सवारी साधनको उपलब्धता भइहाल्छ, तत्बाहेक चाहिँ अनावश्यक अहिले जरुरी नभएका विषयहरूमा पनि मानिसहरूको ग्यादरिङ हुने, जमघट हुने, भेला जम्मा हुने कार्यले गर्दा सङ्क्रमणलाई चाहिँ सङ्क्रमणलाई वृद्धि गर्नलाई त्यसले चाहिँ एउटा त्यो एउटा कारकको रूपमा देखिएको हुनाले त्यसलाई चाहिँ न्यूनीकरणका लागि जोर बिजोर प्रणाली आएको छ र विशेष त यो भोलिदेखि नै लागु, आज राति 12 बजेदेखि नै लागु हुनेछ र भोलिबाट यसको चाहिँ अनुगमन पनि फिल्ड स्तरमा हुनेछ र जोर बिजोर प्रणालीलाई विशेष त अहिले यो औषधि तथा स्वास्थ्य सामग्री बोकेका सवारी साधन, एम्बुलेन्स, दमकल, सब वाहन लाई चाहिँ यो जोर बिजोर चाहिँ लागु हुने छैन। ग्यास, पेट्रोलियम पदार्थ बोकेका गाडीहरूलाई जोर बिजोर लागु हुने छैन। खाद्यान्न, दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, पानी, अन्डा, माछा मासु, पशु पक्षीका दाना एवं कृषि तथा पशुजन्य सामग्रीहरू बोक्ने सवारी साधनमा चाहिँ जोर बिजोर प्रणाली लागु हुने छैन। त्यहाँ चालक र सहचालक मात्र चाहिँ रहनुपर्नेछ। निर्माण सामग्री बोक्ने सवारी साधनमा पनि यो चाहिँ जोर बिजोर प्रणाली लागु हुने छैन। परिचय पत्रको आधारमा सरकारी कर्मचारीहरू, चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सार्वजनिक संस्थानका कर्मचारीले प्रयोग गर्ने सवारी साधन पनि उहाँहरूको परिचय पत्रको आधारमा उहाँ जोर बिजोर लागु हुने छैन। परिचय पत्रको आधारमा बैङ्क, बिमा, वित्तीय संस्था, वायु सेवा कम्पनी, डाक तथा कुरियर सेवा, दूरसञ्चार सेवा प्रदायक निकायका कर्मचारीले प्रयोग गर्ने सवारी साधनमा पनि जोर बिजोर लागु हुने छैन। सूचना तथा प्रसारण विभागबाट जारी प्रेस पास, पत्रकार परिचय पत्र रहेका सञ्चारकर्मीले पनि प्रयोग गर्ने सवारी साधनमा जोर बिजोर लागु हुने छैन। सरकारी सवारी साधन र कूटनीतिक नियोगका सवारी साधनलाई चाहिँ अहिले जोर बिजोरमा समावेश गरिएको छैन। अत्यावश्यक सेवाभित्रका चाहिँ सेवा प्रदायक चाहिँ निकायहरूमा यो चाहिँ जोर बिजोर चाहिँ अहिले लागु रहने छैन। त्यसबाहेक सबै क्षेत्रमा चाहिँ यो जोर बिजोर लागु हुनेछ र यसले समग्रमा भिडभाडजन्य क्रियाकलापलाई न्यूनीकरण गर्न, निरुत्साहित गर्न, अनावश्यक हिँडुललाई, अनावश्यक चाहिँ ओहोरदोहोरलाई चाहिँ यसले चाहिँ के अरे नियन्त्रित गर्नेछ, यसले चाहिँ निरुत्साहित गर्नेछ र समग्रमा सङ्क्रमणको रोकथाममा आम नागरिकको सहयोग माध्यमबाट यो चाहिँ सङ्क्रमण दरलाई न्यूनीकरण गर्न सहयोगी सिद्ध हुने अपेक्षा लिएका छौँ। हस्, धन्यवाद।